सबैजनालाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह। आज फेरि पनि हामी परमेश्वरको महिमाको लागि हामी परमेश्वरको वचन सिक्ने। परमेश्वर हाम्रा गुरु हुनुहुन्छ अनि प्रभुको वचन हामीलाई उहाँले सिकाउनुहुँदछ अनि उहाँको आत्मा तपाईको र हाम्रो बीचमा माझमा हुनुहुन्छ। त्यसै कारण उहाँको वचन सिक्ने काममा हामी व्यस्त छौँ र आज पनि हामी उत्पत्तिको पुस्तकबाट नै हामी आएका छौँ। आज उत्पत्तिको पुस्तकको 6औं अध्यायमा हामी आइपुगेका छौँ र आज 6औं अध्यायमा आउँदा हाम्रो यो वचन भएको छ भाग नम्बर 32 अनि यो भाग नम्बर 32 मा हामी हेर्दैछौँ 6औं अध्यायको पद 1 देखि 2 सम्म अनि त्यस्तै गरिकन 4 सम्म पनि हामी हेर्नेछौँ। र यसमा के भनिएको छ त भन्दाखेरि नोआको समयमा मानिसको दुष्टता भनेर यसमा मैले शीर्षक राखेको छु, नोआको समयमा मानिसको दुष्टता। अब यसमा हामीले हेर्यौँ भने एकै कुरामा एक र 2 पदलाई हामीले हेर्दाखेरि परमेश्वरका छोराहरू र मानिसका छोरीहरू बीचको अन्तर्विवाह भनेको अन्तर्जातीय विवाह भनेर हामी भन्छौँ। त्यस्तै किसिमको यो अन्तर्जातीय विवाहको कुरा यहाँ गरिएको छ। अब धेरै मानिसहरूको प्रश्न यहाँनिर छ, परमेश्वरका छोराहरू भनेको को हुन्, मानिसका छोरीहरू भनेको को हुन्, आखिर त्यहाँ कोसँग विवाह भयो र त्यहाँ चाहिँ त्यो नोआको समयमा मानिसहरूको दुष्टता बढ्यो र परमेश्वरले अनि अरू कामहरू त्यहाँ चाहिँ बाढीहरू ल्याउनु पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने बारेमा आज हामी हेर्नेछौँ। र 1 पद र 2 पदमा यसरी लेखिएको छ, जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे अनि तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। अर्थात् यसलाई यो पदहरूलाई हामीले लगभग केही खण्डहरूमा हामी बाँडेर हेर्नेछौँ। आखिर के हो त त्यो भन्ने कुरा हामी 4वटा पोइन्टहरू यसबाट हेर्नेछौँ। पहिलो कुरा रहेको छ, जब मानिसहरू पृथ्वीमा बढ्न थाले अर्थात् द्रुत संख्यामा जनसङ्ख्याको विस्तार भएको कुरा हामी पाउँदछौँ। अनि यी दिनहरूमा किन त धेरै मानिसहरूको धेरै छिटो वृद्धि भयो त भन्दाखेरि तपाईँ विचार गर्नुहोस्, एकजना मान्छे लगभग 1000 वर्षै बाँच्छ अनि ऊ चाहिँ के भन्छ भनेदेखि अनुग्रह प्राप्त गरेको मान्छे छ र त्यसपछि आएर योभन्दा अगाडि तपाईँलाई हामीले भनेका थियौँ, त्यो चाहिँ के भनेदेखि त्यहाँ चाहिँ वातावरणीय कम्बलले ढाकेको छ संसारलाई। त्यहाँ कुनै पनि किसिमको पोल्युसन छैन अनि कुनै पनि किसिमको अशुद्धता छैन, सबै कुरो अर्ग्यानिक छ र मानिसहरूको आयु पनि 1000 वर्षको छ लगभग। अनि यो कारणले गर्दा उनीहरू त्यस्ता तगडा मानिसहरू छन्, ठुल्ठुला शरीर भएका मानिसहरू छन् भनेपछि उनीहरूले चाँडै बिहा गरे, चाँडै छोराछोरी पाए, पाक्को पाई गरे 1000 वर्षसम्म त एउटैले कति पायो भने अनि त्यो किसिमले चाहिँ के भन्दाखेरि मानिसहरूको संख्या एकदमै वृद्धि भएको अवस्था हामी देख्दछौँ। यहाँ परमेश्वरका छोराहरू र मानिसका छोरीहरू बीच अधर्मी प्रकारको अन्तर्विवाह भएको त्यो कारणले गर्दा समस्या हुँदै थियो। ल हेर्नुहोस्, त्यहाँ मानिसका छोरीहरू वृद्धि हुँदै थिए, राम्रा थिए, सुन्दरी थिए। परमेश्वरका छोराहरू आएर उनीहरूलाई के गरे, आफ्नो श्रीमती बनाए। अब यो भनेको मतलब के हो त, परमेश्वरका छोराहरूले दोस्रो पोइन्टमा हामी हेर्दछौँ, परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई देखे भनेको के हो त भन्दा धेरैले विश्वास गरेका छन् कि परमेश्वरका छोराहरू भनेको सेतको वंशका थिए। सेत भनेको अब राम्रो धार्मिक मान्छे अनि सेतको वंश, उसका आफ्नो छोरीहरू त परमेश्वरका छोराहरू भन्नु पर्यो अनि त्यसको के भने असल प्रकारका छोराहरू भन्ने कतिपय मानिसहरूको भनाइ छ। र छोराहरू परमेश्वरका छोराहरू सेतको वंशका थिए, मानिसका छोरीहरू भनेको कैनका छोरीहरू थिए र यसले धर्मी र अधर्मी बीचको अन्तर्विवाहलाई वर्णन गर्दछ भन्ने कुराहरू कतिपय विद्वानहरूले यो कुराहरूलाई हेर्दछन्।
जसलाई परमेश्वरले विशेष रूपमा अन्तर्जातीय विवाहलाई विशेष रूपमा चाहिँ व्यवस्थामा गएर निषेध गर्नुभएको छ, जुन व्यवस्था 7 को 1 देखि 4 र 2 कोरिन्थी 6 को 14ले बताउँदछ। तर हामीले अरू पनि अध्ययन गर्दाखेरि यो परमेश्वरका छोराहरू चाहिँ को रहेछन् त? मानिसका छोरीहरू त न कैनका छोरीहरू हुन्, न सेतका छोरीहरू हुन्, थाहा छैन। तर चाहिँ त्यहाँ चाहिँ मानिसहरू त छोरीहरू त थिए, किनभने आदमका सन्तानहरू त्यहाँ थिए, त कैनका हुन् या सेतका हुन्। तर यी परमेश्वरका छोराहरू चाहिँ को हुन् त? किनभने छोराहरू मात्रै भनेको भएदेखि हुन्थ्यो, परमेश्वरका छोराहरू भनेको हुनाले अझ त्यसलाई हामीले कन्फ्युजन भएको हुनाले गर्दाखेरि यसलाई हामीले अध्ययन गर्दाखेरि यस्तो कुरा पाइएको छ। तर यस दृष्टिले धेरै अनुत्तरित प्रश्नहरू छर्दछ या धेरै प्रश्नहरू गर्दछन्। अक्रिस्चियनहरूले पनि धेरै प्रश्न गर्दछन्, मुस्लिमहरूले पनि प्रश्न गर्दछन्, धेरै प्रश्न छ यसमा। को हुन् त ती परमेश्वरका छोराहरू? परमेश्वरका छोराहरू आएर मानिसका छोरीहरूसँग बिहा गर्ने, मानिसका छोरीहरूसँग बिहा गरेर त्यस्तो तिनीहरूको सन्तानहरूलाई बाढीले भगाइदिनु पर्ने, के हो यस्तो? यो त बुझिएन भन्दाखेरि चाहिँ यहाँनिर यसले पृथ्वीको लगभग सबै जनसङ्ख्यालाई मेटाउन परमेश्वर किन रिसाउनु भयो, किन चाहिँ उहाँले रिसाउनु भयो र यी दुई खाले सन्तानहरूमा के असामान्य कुरा थियो? जस्तो उत्पत्तिको 6 को 4 मा भने जस्तै, जसले परमेश्वरको के भनेदेखि क्रोधलाई बढावा दिएको थियो। के थियो त? परमेश्वरको छोराहरू र मानिसहरूको छोरीको बीचमा सम्बन्ध, जसले गर्दा परमेश्वरको क्रोध बढ्यो, बाढी ल्याउनु पर्यो। यी विश्वासीहरू र अविश्वासीसँगको विवाह गर्ने सिद्धान्त बाइबलीय अभिलेखमा मेल पनि खाँदैन। किन त त्यसरी भयो भन्ने कुराहरू चाहिँ हामी यहाँ दोस्रो पोइन्टमा हामी हेर्दछौँ। अनि को हुन् त तिनीहरू आखिरमा? तेस्रो पोइन्टले भन्दछ परमेश्वरका छोराहरू र मानिसका छोरीहरू। फेरि पनि बताउँदछ परमेश्वरका छोराहरू र मानिसका छोरीहरू। परमेश्वरका छोराहरूलाई या त भूतहरू, परमेश्वर अथवा त्यसलाई के पनि भनिन्छ, परमेश्वरको विरुद्धमा विद्रोह गर्ने स्वर्गदूतहरू भएर पनि भनिन्छ, अथवा अनौठो रूपमा भूत लागेको पुरुषहरू पनि हुन सक्छ। र मानिसहरूका छोरीहरूलाई मानव स्त्रीको रूपमा हेर्नु अझ सही हुनेछ भनेर भनिएको छ। यसलाई हामी थोरै केही पुष्टिहरू बाइबलबाट हामी दिन चाहन्छौँ। र 1 नम्बर पुष्टि को हुन् त तिनीहरू? परमेश्वरका पुत्रहरू, छोराहरू भनेर भन्ने कुराहरू छ। पुरानो नियममा अयुबको 1 को 6 मा, अनि अयुबको 2 को 1 मा र अयुबको 38 को 7 मा 3 पटक प्रयोग गरेको के छ भने परमेश्वरका छोराहरू भनेको छ। त्यो परमेश्वरका छोराहरू भन्ने वाक्यांशले स्पष्ट रूपमा स्वर्गदूतहरूलाई जनाउँदछ। सेप्टुजिन्ट भनेको ग्रिकको, पुरानो ग्रिकका अनुवादकहरूले परमेश्वरका छोराहरूलाई स्वर्गदूतको रूपमा अनुवाद गरे। यी पुरातन अनुवादहरूले, पुरानो अनुवाद गर्ने अनुवादकहरूले स्पष्ट रूपमा सोचेका थिए कि परमेश्वरका छोराहरूले सेतबाट आएका मानिसहरूलाई नभई स्वर्गदूतहरूलाई संकेत गर्दछ। त्यस्तै गरी दोस्रो पुष्टि के छ त भन्दाखेरि यहुदा 6ले हामीलाई स्वर्गदूतको बारेमा बताउँदछ, जसले आफ्नो उचित वासस्थानलाई कायम राखेनन् तर आफ्नै वासस्थान छोडे। अनि यसको मतलब के हो त भन्दा यहुदाले भनेको के हो त? यहुदा 6ले ती स्वर्गदूतहरू हुन् जसलाई जहाँ बस्नु पर्ने थियो आफ्नो वासस्थान भनेको स्वर्गमा, उनीहरू आफ्नो वासस्थानलाई कायम राख्न सकेनन्, यानि कि विद्रोह गरे, कायम भएन त्यो। अनि त्यहाँबाट छोड्नु पर्यो, त्यहाँबाट हटे, त्यहाँबाट छोडे आफ्नो वासस्थानलाई छोडेपछि के भयो त? यहुदा 7ले के भन्दछ? हामीलाई बताउँदछ यहुदा 7ले कि तिनीहरूले सदम र गमरामा जस्तै गरी पाप गरे। तिनीहरूले सदम र गमरामा जस्तै गरी पाप गरे। जब स्वर्ग तिनीहरूले छोडे, परमेश्वरसँग विद्रोह गरेर त्यस्तो किसिमको पाप गरेर आफूलाई यौन अनैतिकतामा सुम्पेर शरीरको अभिलाषाको पछि लागे। यहाँ उत्पत्ति 6 मा पनि सदम र गमोरामा जस्तै त्यहाँ एक अप्राकृतिक यौन सम्बन्धको, यौन मिलनको कुरा गरिएको छ। त्यहाँ स्वर्गदूतहरू पनि आएका छन्। त्यहाँ स्वर्गदूत आउँदाखेरि मानिसहरू उनीहरूसँग यौन मिलन गर्न खोजिराखेका छन्। अनि यो चाहिँ के होमोसेक्सुअलिटीको कुराहरू पनि त्यहाँ छ भने
भनेपछि ती जुन पतित स्वर्गदूतहरूले एकदम अनैतिकताको अभ्यास गरेको कुराहरू पनि हामी देख्दछौँ। र त्यस्तै गरी तेस्रो पुष्टि के छ त यहुदा 6ले के भन्दछ त भन्दा यी स्वर्गदूतहरूलाई परमेश्वरले के गर्नुभयो भनेर पनि स्पष्ट पार्दछ। तिनीहरूले आफ्नो उचित वासस्थान कायम नराख्ने पतित स्वर्गदूतलाई महान दिनको न्यायको लागि अन्धकार मुनि अनन्त साङ्लाहरूमा राखिएका छन् भनेर भनिएको छ। तिनीहरूको पापपूर्ण स्वतन्त्रताको खोजले गर्दाखेरि तिनीहरूलाई बन्धनमा राखेको छ। यसको मतलब तिनीहरू के छन् त भन्दा तिनीहरू बदमास गरेको कारणले गर्दाखेरि तिनीहरूलाई साङ्लामा बन्धन पारिएको छ। र फेरि पनि हामीले चौथो पुष्टि के भन्न सक्छौँ भने अनि यो चाहिँ के भनेदेखि 1 पत्रुस 3:19 देखि 20 सम्म हामीले हेर्यौँ भने यसले हामीलाई के बताउँदछ त कि भनेदेखि यसो यी अनाज्ञाकारी जुन आत्माहरू थिए ती आत्माहरू कहाँ जानुभयो, तिनीहरूको जेलमा जानुभयो र तिनीहरूमाथि क्रुसमा आफ्नो विजयको घोषणा गर्नुभयो भनेर पनि यो कुरा चाहिँ 1 पत्रुस 3:19 देखि 20ले बताउँदछ। त्यस्तै गरी पाँचौं पुष्टि के छ त भन्दा तिनीहरू को हुन् भन्ने कुरालाई लिएर यस बुझाइको लागि मत्ती 22:30 पनि पाइन्छ, जहाँ यसुले के भन्नुभएको छ त भन्दाखेरि स्वर्गदूतहरूले न त विवाह गर्छन् न त विवाह गरिदिन्छन् भनेर भनिएको छ। तर यसुले कहिल्यै पनि केही भन्नु भएन भनेदेखि स्वर्गदूतहरूलाई लिङ्गविहीन भन्नु भएन। र उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि यो मिलन गर्न सक्ने रहेछन् भन्ने कुराहरू यहाँबाट पनि थाहा भयो। र उहाँले विश्वासयोग्य स्वर्गदूतहरूको बारेमा पनि त्यहाँ बोल्दै हुनुहुन्थ्यो। विद्रोही स्वर्गदूतहरू पनि हुँदा रहेछन् र चाहिँ के भनेदेखि स्वर्गदूतहरू इमान्दारी स्वर्गदूत पनि हुँदा रहेछन् भन्ने कुराहरू यसले प्रष्ट गर्यो। त्यस्तै गरी 6औं पुष्टि के छ भने यिनीहरू परमेश्वरका पुत्रहरू चाहिँ बदमास भूत अथवा बिग्रेका स्वर्गदूतहरू नै हुन् भन्ने कुरा 1 हनोकको पुस्तक भनेपछि तपाईँलाई थाहा छ 1 हनोक भनेको हाम्रो बाइबलमा त्यो पुस्तक छैन, जुन चाहिँ के हो त भन्दा क्यानोनले यसलाई राखेको छैन, जुन चाहिँ प्रेरित धर्मशास्त्र होइन, तर पनि यसमा केही कुराहरू विवरणहरू छन्, ती कुराहरू यहाँ समावेश गर्न आवश्यक छन्। अनि यो कुराबाट 1 हनोकको पुस्तकबाट हामी के बुझ्दछौँ र यहाँ के लेखिएको छ भनेदेखि र यस्तो हुन गयो कि मानिसहरूका छोराछोरीहरूबाट ती दिनमा सुन्दर सुन्दर छोरीहरू जन्मेका थिए। अनि स्वर्गदूतहरूले तिनीहरूलाई देखे र तिनीहरूको पछि लागे। तिनीहरूको जब पछि लागे र एक अर्काले भने आउनुहोस् हामी मानिसहरूका छोरीहरू मध्येबाट हामीलाई पत्नीहरू छानौँ र हाम्रा छोराछोरीहरू जन्माऊ। अनि तिनीहरूले प्रत्येकले आफ्नो लागि रोजे र तिनीहरू के गरे त भन्दा तिनीहरूकोमा जान लागे र के गरे त ती स्वर्गदूतहरूले के गरे तिनीहरूसँग भनेको मानिसका पुत्रीहरूसँग छोरीहरूसँग आफूलाई अपवित्र बनाउन लागे र तिनीहरूलाई के गर्न लागे आकर्षण गर्न लागे। अनि जादुगरीहरू सिकाए अनि के टुनामुनाहरू पनि सिकाए र सारा कुराहरू सिकाए र तिनीहरू गर्भवती भए ती केटीहरू र तिनीहरूले ठुला राक्षसहरू जन्माए। अनि ठुला राक्षस भनेर जायन्ट भन्छ क्या इङ्ग्लिसमा, जायन्ट म्यान, यस्तो ठुला डरलाग्दा चिजहरू जन्माए र त्यहाँ धेरै अधर्महरू तिनीहरू जन्मेका जुन छोराछोरी राक्षसहरू थिए तिनीहरू के गरे त भन्दाखेरि एकदमै त्यहाँ चाहिँ के अधर्महरूको धेरै नै अभ्यास हुन थाल्यो र तिनीहरूले त्यहाँ के गरे फेरि पनि व्यभिचार गरे। व्यभिचार गर्दै गए, तिनीहरू भड्किए, तिनीहरूका सबै मार्गहरू भ्रष्ट भए। किनभने तिनीहरू 1-2 वर्ष मात्रै बसेका होइनन्, सबैको त उमेर 1000 वर्षको दिएको छ। अनि त्यसले गर्दा उनीहरूले गर्नु विधि गरे, मान्छे जन्माउनु विधि जन्माए, राक्षसहरू जन्मिनु विधि जन्मिए, जायन्ट मान्छेहरू हुनु विधि भए। अनि यो कुराहरू यो के भन्छ भनेदेखि यसलाई 1 हनोक भन्ने बित्तिकै अनि यसलाई हामीले एउटा रेफरेन्सको रूपमा लिएका छौँ। यसले पनि यो कुरालाई पुष्टि गर्दछ कि ती परमेश्वरका छोराहरू भनेको चाहिँ बिग्रेका यानि कि पतित स्वर्गदूतहरू नै रहेछन्।
त्यस्तै गरिकन अर्को पोइन्टमा हामी हेर्दछौँ अन्तर्जातीय विवाह। अन्तर्जातीय विवाह भन्ने बित्तिकै के त भन्दाखेरि तिनीहरूले आफूले रोजेका सबैका लागि पत्नीहरू ल्याए। अर्थात् शैतानले आफ्ना स्वर्गदूतहरूलाई मानव स्त्रीसँग अन्तर्विवाह, अन्तर्जातीय विवाह अथवा अन्तर्विवाह के भन्नुहोस् त्यो गर्नलाई उनीहरूले के गरे त भन्दा उनीहरूले शैतानले पठायो। शैतानका स्वर्गदूत यानी कि शैतानले आफ्ना स्वर्गदूतहरूलाई, आफ्ना दूतहरू भन्नुहोस् लाई ती स्त्रीहरूसँग अन्तर्विवाह गर्न, पकाउन, फसाउन, विवाह गर्न भनेर पठायो। र त्यो कुरा हामी अनुमान गर्न सक्छौँ। शैतानले मानव जातिको के गर्यो त त्यहाँ भने अनुवांशिक भन्छ। अनुवांशिक भनेको त्यो जिन भन्छ नि, जेनेटिक क्यारेक्टर भन्छ नि, मान्छेमा जिन हुन्छ। जिन भनेको रगतभित्र एकदम भित्र हुन्छ। अनि त्यो जिनको पोखरीलाई शैतानी भ्रष्टताले दूषित गर्ने प्रयास गर्यो। यानी कि के भन्न खोजेको भने जति सबै केटीहरू छन्, स्त्रीहरू छन्, ती सबैसँग शैतानले बिहा गर्यो भने के हुन्छ? राक्षसहरू जन्मिन्छ। अनि त्यसपछि के हुन्छ? त्यो राक्षसनीहरू पनि जन्मिन्छ, त्यसको छोरीहरू पनि जन्मिन्छ। अनि यसले यो शैतानको योजना चाहिँ के त भन्दाखेरि फेरि पनि उत्पत्ति 3:15 परम प्रभुले भनिसक्नु भएको थियो कि स्त्रीको पुत्रले तेरो टाउको किच्याउनेछ। अनि उसलाई के छ त भन्दा त्यो स्त्रीको पुत्र जन्मिन चाहिँ नदिने योजना उसले गरेको छ। र उसले सबै स्त्रीसँग चाहिँ के भने शैतानले आफ्नो स्वर्गदूतहरूलाई पठाएर त्यो बेलाको सबै स्त्रीसँग बिहा गरिसकेपछि के हुने भयो त भन्दा सबै स्त्रीहरू पनि शैतानिक जेनेटिक क्यारेक्टरका हुने भए। यानी कि शैतानका सन्तानहरू हुने भए। ती शैतानका सन्तानहरूबाट जुन प्रकारको शैतानकै छोरी जन्मिने भए, शैतानकै छोरी राक्षसको छोरी जन्मिने भए। अनि यो प्रकारले परमेश्वरको जुन स्त्रीबाट आउने जुन मसायाको कुरा परमेश्वरले गर्नुभएको थियो, जसले टाउको कुल्चिने भन्ने कुरा गर्नुभएको थियो, त्यसलाई त उसले के भने असफल पार्नको लागि सबै स्त्रीहरूसँग शैतानले बिहा गरेर सबै छोरीहरू शैतानकै जन्माइदिने यो किसिमको उसले चाहिँ के गर्यो भनेदेखि रणनीति गरेको कुराहरू हामी धेरै विद्वानहरूले यो कुरा भन्दछन्। र त्यो प्रकारको जुन जिनमा अथवा जेनेटिक क्यारेक्टरमा अथवा आनुवंशिक रूपमा भाइरस जस्तै फैलिने प्रयास चाहिँ उसले के गर्यो त भन्दाखेरि शैतानले गर्यो। किनभने एउटा स्त्रीसँग बिहा गरिसकेपछि के भयो त भन्दा एउटा स्त्रीसँग बिहा गरिसकेपछि त्यसको जिन, त्यसको जुन क्यारेक्टर त शैतानको क्यारेक्टर त्यसको सन्तानहरूमा आउँछ, त्यसको सन्तानहरूमा निरन्तरसम्म जान्छ। अनि त्यो प्रकारले गर्दाखेरि चाहिँ नि शैतानले यो प्रकारको रणनीति गरेको कुराहरू धेरैको भनाइ यस्तो कुराहरू छ र यही कुरा हामी विश्वास गर्दछौँ। यही हो भन्ने कुराहरू कसरी किन चाहिँ शैतानले त्यो गर्यो त भन्दाखेरि कारण के छ भने मुक्तिदाता जुन प्रभु येशू हुनुहुन्छ नि, उहाँ त भूत लागेको आमाबाट जन्मिन सक्नुहुन्न नि त। त्यसैले गर्दाखेरि प्रभु येशूलाई फारसीहरूले के भनेका थिए त भन्दा त उहाँ त भूत हो भनेका थिए। कतिपय यहुदी जातिहरूले पनि हिजो हामी अध्ययन गर्दै थियौँ नयाँ नियमको, त्यहाँ पनि भनेको थियो भूत भनेर भनेका थिए। यसरी धेरै यदि शैतान सम्पूर्ण जातिहरूलाई संक्रमित गर्न एक तरहले सफल पनि भइराखेको थियो, जसले गर्दा उद्धारकर्ता आउने बाटो उसले बन्द गरिराखेको थियो। र अर्को कुरा यसलाई के भन्न सकिन्छ भने यस काममा शैतान लगभग सफल पनि भयो। त्यसरी सन्तति यति प्रदूषित भएको थियो कि परमेश्वरले नोआ र तिनका छोराहरूबाट फेरि सुरु गर्न आवश्यक ठान्नुभयो। किनभने नोआ र उसको श्रीमती, नोआ र श्रीमती, नोआको छोराहरू, अनि यिनीहरूबाट त कतिपय अवस्थामा उनीहरू तिनीहरूसँग बिहा गरेको थिएन। र त्यो किसिमले गर्दाखेरि परमेश्वरले अब यी जति पनि नयाँ सन्तानहरू जन्मेका छन्, यी सबै परमेश्वरका पुत्रहरू पुत्रीहरू उनीहरूका सन्तानहरू छन्, यिनीहरूबाट अब प्रतिज्ञा पुरा हुँदैन भनेर परमेश्वरले के गर्नुभयो, अब यी काम लाग्दैनन् भनेर यी सबैलाई के गर्नुभयो परमेश्वरले, अब ती सबैलाई नाश गर्ने योजना परमेश्वरले गर्नुभयो। र यसो गर्नको लागि
प्रेतहरूलाई कैद गर्न आवश्यक हुने भयो। नत्र भनेदेखि त्यो भूतहरूले फेरि पनि अरूलाई बिहे गर्छ। तिनीहरू त विभिन्न रूप गर्छन्, एकदमै हिरो पनि हुन सक्छन्। अनि त्यसमा उनीहरूलाई केटी फकाउन उनीहरूलाई कुनै आइतबार लाग्दैन। त्यसले गर्दाखेरि के त भन्दाखेरि परमेश्वरले अब यी भूत प्रेतहरू, यी भूत आत्माहरू, यानि कि यी शैतानहरू, यानि कि यी बिग्रेका स्वर्गदूतहरूलाई अब पक्रिएर नलगिकन हुँदैन भनेर प्रेतहरूलाई कैद गर्न आवश्यक भयो, ताकि तिनीहरूले फेरि कहिले यसो गर्न नसकोस्। भनेको मतलब के त भन्दा परमेश्वर अब जति सबै मानव जातिहरू चाहिँ के भयो त भन्दा प्रदूषित भए। केमा प्रदूषित भयो त भन्दाखेरि शैतानसँग बिहा गरेको हुनाले शैतानको जिनको कारणले गर्दा सबै शैतानिक जिन भए। र अब बाँकी रहेका को छन् त भन्दा कोही छन्, जस्तो नोआ बाँकी छ, नोआको श्रीमती छ, अनि त्यो छोराहरू छन्। अनि यो प्रकारले चाहिँ परमेश्वरले अब सारालाई समाप्त गरेर के गर्नु पर्यो त भन्दाखेरि नयाँ सृष्टि गर्नु पर्यो। किनभने अब त्यो जुन प्रकारका धेरै सन्तानहरू छन्, अनि हिजो अस्ति हामीले नि भनेको थियौँ लगभग बाढी भन्दा अगाडि यति धेरै सन्तानहरू जन्माए कि त्यहाँ चाहिँ 7 अरब जति मानिसहरू थिए होला भनेर हामी चाहिँ अनुमान पनि गर्न सकेका थियौँ। यसरी चाहिँ के हामीले हेर्यौँ भने त 1 देखि 2 पदमा हामीले के बारेमा बुझ्यौँ त भन्दा नुहको समयमा जुन प्रकारका छोरा, परमेश्वरका छोराहरू र मानिसहरूका छोरी बिहाहरू बीचको अन्तर सम्बन्धको अथवा अन्तर्जातीय विवाहको बारेमा हामीले यो बारेमा परिचर्चा गर्यौँ। अब दोस्रोमा हामी 3 पददेखि 4 पदसम्म के भनिएको छ भने यस महान दुष्टता प्रति परमेश्वरको प्रतिक्रिया चाहिँ के छ त। त्यसकारण यस महान दुष्टता प्रति परमेश्वरको प्रतिक्रिया 3 देखि 4 ले भन्दछ यस महान दुष्टता प्रति परमेश्वरको प्रतिक्रिया। यहाँनिर 3 देखि 4 मा यसरी भनिएको छ, तब परम प्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन। फेरि पनि मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीका नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नाम चलेका मानिस थिए। अर्थात् यो जुन प्रकारको परमेश्वरले गर्नुभएको प्रतिक्रियाको बारेमा हामी हेर्नेछौँ। हामी लगभग 3वटा पोइन्टबाट हामी यसलाई हेर्नेछौँ। पहिलो कुरा छ, यो परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि मेरो आत्माले मानिससँग सधैँभरि सङ्घर्ष गर्ने छैन। अर्थात् म मानिससँग सधैँभरि सङ्घर्ष गर्ने छैन भन्नुको मतलब के हो त भन्दा परमेश्वरले मानव जातिलाई यस विद्रोही ठाउँ पृथ्वीमा सधैँभरि रहन दिनुहुन विचार गर्नु भएन। किनभने यहाँ त नराम्रो भयो। यहाँ त के भने शैतानले के गर्यो त भने जेनेटिकल्ली अथवा मानिसहरूलाई विवाह गरेर नै राक्षसी विचारको बनायो। अनि यसको मतलब के हो त भन्दा परमेश्वरलाई हाम्रो अस्वीकारमा फर्काउने कुनै बिन्दु छैन। अर्थात् हामीले परमेश्वरलाई न त फकाउन नै सक्छौँ, न त उहाँको योजना हामी परिवर्तनै गर्न सक्छौँ। तर परमेश्वरले यो बेलामा यो सोच्नुभयो कि यी सबै पापिष्ट मानिसहरूलाई म नाश गर्छु भनेर उहाँले जुन प्रतिक्रिया दिनुभयो र म अब यिनीहरूसँग सङ्घर्ष गर्दिनँ, एकैचोटि नष्ट गर्छु भनेर परमेश्वरले हामीहरूलाई गर्नुभयो। र परमेश्वरले हामीहरूलाई सदाको लागि बहकाउनु हुने छैन। त्यहाँ एउटा बिन्दु छ जहाँ परमेश्वरले भन्नुहुन्छ नो नट एगेन भन्नुहुन्छ। नो नट एगेन भनेको अब हुँदैन, अब भयो, सकियो, अब म केही सुन्दिनँ भन्न खोजेको कुरा हो। परमेश्वरले मानिसहरूलाई सजाय दिनको लागि उहाँले सजाय जे दिन चाहनुहुन्छ त्यसमा कसैको कुरा सुन्नुहुने छैन। र त्यो बेलामा पनि परमेश्वरले डिसिजन गर्नुभयो कि नो एन्ड नट एगेन। अब शैतानलाई, स्वर्गदूतहरू, बिग्रेका स्वर्गदूतहरूलाई मानिसको छोरीहरूसँग बिहे गर्न नो एन्ड नट एगेन। अनि ती जति पनि उत्पन्न भएका छन् तिनीहरूलाई पनि जिउनको लागि, जीवन दिनको लागि नो एन्ड नट एगेन भनेर चाहिँ परमेश्वरले भन्न सक्ने परमेश्वरले खुबी छ, अधिकार छ र उहाँले त्यो गर्नुभयो।
त्यस्तो प्रतिक्रिया उहाँले दिनुभयो। हामीले अर्को दिन पर्खनुको सट्टा हामी पनि येशूलाई जवाब दिने दिन आज भन्नको लागि तयार हुनु पर्दछ। अर्थात् प्रभु येशूलाई हामी चर्चमा जानको लागि म भोलि आउँछु, पर्सि आउँछु भन्नुको सट्टा म आजै तयारी छु, म अहिले नै तयारी छु प्रभु भएर भन्नु हाम्रो आवश्यक पर्दछ। तर कतिपय मानिसहरूले के गर्छन् त भन्दाखेरि परमेश्वरमा जान चाहँदैनन्। परमेश्वर आज फुर्सद छैन, भोलि फुर्सद छैन भनेर भन्छन् परमेश्वरमा जानको लागि। तर हामी तयारी हुनुपर्छ, होइन भने परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ, नो एन्ड नट एगेन भन्नुहुन्छ। हामीसँग उहाँको कुनै प्रतिक्रिया छैन कि परमेश्वरले हामीलाई सदाको भ्रष्टताको लागि हामी भ्रष्टतामा हामी डुबिरह्यौँ भने उहाँले हामीलाई जीवन दिइरहनु पर्छ भन्ने बाध्यता परमेश्वरमा केही छैन। उहाँले भन्नुहुनेछ नो नट एगेन। उहाँले गर्ने न्यायको दिन साँच्चै नै न्यायको दिन हुनेछ। उहाँले गर्ने न्यायको दिन साँच्चै नै मानिसहरूको चिलबिल हुनेछ। उहाँले गर्ने न्यायको दिन साँच्चै नै मानिसहरूलाई जसरी एउटा सुनलाई आगोमा हालेर खारेर लिनेछ त्यस्तै गरेर परमेश्वरले लिनुहुनेछ र बाँकीहरूलाई भन्नुहुनेछ नो नट एगेन, फेरि बाई बाई जाऊ उता भनेर भन्नुहुनेछ। त्यसकारण यहाँ परमेश्वरले पनि त्यही कुरा गर्दै हुनुहुन्छ कि अब यी दुष्टहरूलाई, जो दुलाहा बनेर आएका दुष्टहरू छन् तिनीहरूलाई अब म साङ्लामा लगेर बाँध्दछु ताकि उनीहरूले फेरि मानिसको पुत्रहरूलाई फसाउन नसकुन्। अनि यसमा हामीले के हेर्यौं त भन्दाखेरि परमेश्वरले मेरो आत्माले मानिससँग सधैँभरि सङ्घर्ष गर्ने छैन भनेर हामीले परमेश्वरले भनेको कुरा हेर्यौँ भने दोस्रो कुरा हामी हेर्नेछौँ तैपनि उसको दिन 120 वर्षको हुनेछ। भन्नुको मतलब धेरै मानिसहरूले के बुझ्छन् त भन्दा त्यसपछि परमेश्वरले हामीलाई 120 वर्षको आयु दिनुभएको छ। तर यहाँको अध्ययनबाट त्यो कुरा अलिक देखा पर्दैन। त्यो के देखा पर्छ त भन्दाखेरि यो मानिसको बाहिरी आयुको कुरा होइन, तर जल प्रलयको न्यायसम्म बाँकी रहेको समयको कुरा गरेको हो। अर्थात् जुन दिन परमेश्वरले नो एन्ड नट एगेन भन्नुभयो त्यो दिनदेखि गन्ती गरेर बाढी आएको दिनसम्मलाई हेर्दाखेरि यो घोषणाको 120 वर्षपछि बाढी आएको हो भन्ने कुराहरू धेरै बाइबल विद्वानहरूको विश्वास छ। अब अहिले आएर पनि त हाम्रो उमेर 120 वर्षको लगभग त छैन, 100 वर्ष अथवा भनौँ त्यो किसिमको छ। अनि त्यो प्रकारले अहिले हेर्दा केही मिल्न आएको त कुरा हो, तर यहाँनिर खोज गर्दाखेरि त्यो कुरा के पाइएको छ भनेदेखि जुन दिन परमेश्वरले अब नो नट एगेन भन्नुभएको छ, घोषणा गर्नुभएको छ र अब म यिनीहरूलाई समाप्त गर्छु र नुहाको सन्तानबाट मात्रै अब म बाँकी राख्छु भनेर चाहिँ परमेश्वरले योजना गर्नुभएको छ। किनभने परमेश्वरले नोआलाई हेर्नुभएको थियो, नोआ कस्तो छ, धार्मिक छ भनेर बाँकी सबै समाप्त गर्ने योजना गर्नुभयो। अनि त्यसरी समाप्त गर्ने योजना गर्दै गर्दाको दिनदेखि समाप्त भएको दिनसम्म यानि कि बाढी आएको दिनसम्म 120 दिन थियो भन्ने कुराहरू यहाँ विद्वानहरूको विश्वास छ। त्यसले तेस्रोले के भन्छ त भन्दा ती दिनहरूमा पृथ्वीमा राक्षसहरू जन्मे, ती दिनहरूमा पृथ्वीमा राक्षसहरू जन्मेका थिए अथवा राक्षसहरू थिए भनेर भनिएको छ। अर्थात् यसले परमेश्वरका छोराहरू र मानिसहरूका छोरीहरू बीचको मिलनको अप्राकृतिक सन्तान जन्माउने जुन प्रक्रिया छ, त्यो जुन प्रकारले अप्राकृतिक प्रकारले सन्तान जन्माए त्यसपछि मानिसहरू कस्ता जन्मे त ठुला मानिस जन्मेका थिए, राक्षस जस्ता मानिस जन्मेका थिए, कसैले भनेको नमान्ने एकदम बदमास त्यो किसिमका थिए, ठुला साइजका थिए। र त्यो यद्यपि त्यहाँ पृथ्वीमा बाढी आउनु अघि पनि र पछि पनि असामान्य प्रकारका आकारका मानिसहरू थिए भन्ने कुराहरू बाइबलले प्रश्न पार्दछ। बाढी आउनु अघि पनि ती व्यक्तिहरू तिनीहरूको पितृत्वको शैतानी तत्त्वको कारणले गर्दा
पितृत्वको शैतानी तत्त्वको कारणले गर्दा, यानी कि पिताबाट आएको शैतानिक तत्त्वको कारणले गर्दा उनीहरू अद्वितीय थिए अथवा उनीहरू एकदम अरूभन्दा फरक प्रकारका थिए, डरलाग्दा थिए। तिनीहरू पुराना समयका पराक्रमी थिए, बलिया थिए। ती पुरुषहरू एकदम एकदम कस्ता थियो भने मलाई कहिले कहिले लाग्छ भने एउटा रेस्लिङ खेल्ने एउटा इन्डियन एकदम मानको जायन्ट छ, हो त्यस्तै जायन्ट। तपाईँ कहिलेकाहीँ रेस्लिङमा हेऱ्यो भने यहाँ परेका मान्छेहरू पनि छन्, अनि त्यो जायन्ट भनेर पनि नाम लेखेको छ, राक्षस भनेको थियो। अनि पुराना समयका मानिसहरू त्यस्तै थियो होला जस्तो पनि म विचार गर्छु बेला बेला। अनि यस्तै प्रकारका एकदमै धेरै पराक्रमी, एकदमै धेरै चाहिँ पुरुषत्व गर्ने खालका, एकदमै ठुलो काम गर्ने, रुखै बोकेर हिँड्ने खालका भन्नुहोस्, अनि त्यो प्रकारका प्रसिद्ध मानिसहरू पनि त्यहाँ थिए। अर्थात् आजको वचनबाट हामी के सिक्दैछौँ त भन्दाखेरि, परमेश्वरले जुन प्रकारको योजना गर्नुभएको थियो, उत्पत्ति 3:15 नै हामीले अहिलेसम्म हेरिराखेका छौँ। उत्पत्ति 3:15 नै अहिलेसम्मको हाम्रो केन्द्र बिन्दुको पद भइराखेको छ। त्यो उत्पत्ति 3:15 परमेश्वरले जुन गर्नुभएको योजना छ, घोषणा छ, त्यो घोषणालाई फेल गर्नको लागि जति पनि स्त्रीहरू जन्मेका छन्, ती स्त्रीहरूमा विवाह गर्नलाई शैतानले आफ्ना स्वर्गदूतहरू पठाएर संसारलाई के गरेको देखियो त भन्दा पोल्युटेड गरिएको, प्रदूषित गरेको देखियो। र कोही कोही त बाँकी थिए, अनि ती कोही बाँकीहरू सबै त होइन, तर कोही बाँकी थिए। यसको मतलब शैतानले सम्पूर्ण रूपले सफल त भएन, लगभग सफल भइसकेको अवस्था थियो। र परमेश्वरले फेरि पनि नोआको सन्तानलाई, जो नोआको सन्तानहरू छन्, नोआको सन्तानहरूबाट चाहिँ त्यहाँ के भनेदेखि परमेश्वरले फेरि पृथ्वी सुरु गर्ने योजना गर्नुभएको छ। र यसरी परमेश्वरले गर्नुभएको योजनामा त्यो बेलादेखि नै, त्यो बेला जुन त्यो भनौँ न एउटा सनातनको समयदेखि नै, त्यो पुरानो समयदेखि नै, त्यो सुरुको समयदेखि नै शैतान र शैतानको योजनालाई, परमेश्वरको योजनालाई शैतानले कसरी टङ्ग्याइकन बिगार्ने योजना त्यो बेलादेखि अहिलेसम्म पनि गरिराखेको कुराहरू हामी एकदमै बुझ्न सक्दछौँ। र यसबाट हामी बुझ्नु पर्दछ कि शैतानिक क्रियाकलाप, यानी कि शैतानिक शक्तिबाट हामीले ओतप्रोत हुनु हुँदैन, अनि त्यसबाट हामीले प्रेरित हुनु हुँदैन। र शैतानिक क्रियाकलाप होइन कि परमेश्वरको एक्टिभिटी, क्रियाकलाप, उहाँकै मार्गमा हामी हिँडिरहनु पर्दछ। अन्यथा तपाईँ हामीलाई पनि शैतानिक क्रियाकलापले विवाह गर्न आउँदछ, र त्यसले के गर्छ, मूर्ति पूजा, जादुगरी के सिकाउँदछ। तपाईँ हाम्रो छोरीहरूलाई पनि, अर्थात् हाम्रो चर्चहरूमा भएका छोरीहरू पनि होसियारी हुनु पर्दछ कि साँच्चै नै आत्मिक मान्छे, परमेश्वरसँग एकदमै डराउने, परमेश्वरसँग आत्मा र सत्यतामा आराधना गर्ने मान्छे, चाहे बरु उसको एउटा कानै नहोस्, एउटा नाकै नहोस्, त्यो मान्छे बरु राम्रो हुन्छ, हिरो मान्छे, शैतानिक मान्छे खोज्नुभन्दा त भन्ने चाहिँ आज हामीले बुझ्नु पर्दछ। किनभने शैतानहरू जुनसुकै पनि ह्यान्डसमको एउटा के भनेदेखि एउटा शरीर बनाउन सक्छन् र धोका दिन सक्दछन् भविष्यमा, र परमेश्वरबाट त्यस्ता मानिसहरूलाई दण्ड हुनेछ भन्ने कुरा हामी बुझेका छौँ। त्यसैले हामी परमेश्वरमा होसियार साथ हामी सबै लाग्नु पर्दछ, परमेश्वरमा नै हामी विश्वास गर्नुपर्दछ, उहाँमा नै हामी समर्पित हुनु पर्दछ भन्ने कुरा आजको वचनबाट हामी सिक्न जरुरी छ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। तपाईहरू सबैजनालाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। गॉड ब्लेस यू।